सो गाइस के आकाश श्रेष्ठको करियर अब सकिदै गरेको हो त के आकाश श्रेष्ठ अब म्युजिक भिडियोमा मात्र सीमित रहने छन् त आखिर कसले गर्दा आकाश श्रेष्ठको करियर डुबानमा परेको हो त औरत का चक्कर बाबू भैया औरत का चक्कर बहुत बेकार होता है सम्पूर्ण जानकारी आजको यो भिडियोमा सो गाइस भिडियोलाई अहिले एउटा लाइक पनि गर्दिनु होला सो गाइस आकाश श्रेष्ठ अनि आकाश श्रेष्ठ यो नाम नेपाली चलचित्र क्षेत्रमा एउटा अलग्गै पहिचान बनाउन सफल भएको छ आकाश श्रेष्ठको नाम जतिले पनि मिडियामा कुनै न कुनै नायिका या कुनै पनि कन्ट्रोभर्सीसँग जोडे पनि आकाश श्रेष्ठले ती सम्पूर्ण कुरालाई पोजिटिभली लिएर त्यसको प्रतिकार गरेका हुन्छन् यस्तै पूजा शर्मा र आकाश श्रेष्ठको बारेमा चलेका चर्चा बारे यहाँ थाहा नभएको सायदै कोही बाँकी होला र हालमा आकाश श्रेष्ठको नाम फेरि पनि नायिका तथा मोडेल करुणा श्रेष्ठसँग जोडिन थालेको छ जसको विषयमा मिडियाहरूमा दिन दिनै नयाँ नयाँ समाचार आउने गरेको पनि हामीले देखिरहेका छौँ के यो सत्य हो त यो प्रश्न तपाईँहरूलाई प्लिज आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि अहिले नै लेख्नुहोला कसैसँग के लगातार म्युजिक भिडियो या मुभी गर्दैमा उनीसँगै नाम जोडिनु के सही होला यो प्रश्न पनि तपाईँहरूलाई म्युजिक भिडियो या मुभीहरूमा आकाश श्रेष्ठ र पूजा शर्माको केमिस्ट्री केही समय उता दर्शकहरूले अत्याधिक नै मन पराएको हामीले देखिसकेका छौँ र अहिले आएर समय बदलिए सँगै दर्शकहरूको हेर्ने दृष्टिकोण पनि बदलिएको छ अर्थात् हेर्ने टेस्ट पनि चेन्ज भएको छ जसले गर्दा हाल आकाश श्रेष्ठ र करुणा श्रेष्ठको केमिस्ट्री दर्शकहरूलाई मन पर्न थालेको छ त्यसैले पनि निर्माताहरूले आकाश श्रेष्ठ र करुणा श्रेष्ठलाई नै सँगै लिएर म्युजिक भिडियोहरूमा लगानी गरिरहेका छन् यस्तै उहाँहरूको डिमान्ड पनि दिन दिनै बढ्दो रहेको छ यसका साथै उहाँहरूको फ्यान फलोइङ पनि त्यस्तै दिन दिनै बढ्दो रहेको छ साँच्चै भन्नु पर्दा आकाश श्रेष्ठ र करुणा श्रेष्ठको केमिस्ट्री म्युजिक भिडियोहरूमा एकदमै राम्रो र छुट्टै देखिएको छ जसलाई दर्शकहरूले पनि साथ दिइरहेका छन् यसमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ प्लिज आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला र अब कुरा गरौँ आकाश श्रेष्ठको आउन लागेको नयाँ मुभी हिँड्दा हिँड्दैको बारेमा जसमा हामी आकाश श्रेष्ठ सलोन बस्नेत र रेखा शाह नव नायिका रेखा शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भेरी अनेस्टली भन्नुपर्दा यो मुभी चलाउन आकाश श्रेष्ठ एक्लैलाई ठुलो भार परेको छ यो भन्दा पहिला आकाश श्रेष्ठका केही फिल्महरू नचल्दा अब यो फिल्मबाट दर्शकहरूले आकाश श्रेष्ठबाट ठुलो आशा राखेका छन् त्यसैले पनि मैले मेरो अघिल्लो भिडियोमा भने जस्तै यो मुभी आकाश श्रेष्ठको लागि एउटा टर्निङ पोइन्ट साबित हुने भएको छ यदि यो फिल्म दर्शकहरूको मनमुटुमा बस्न सफल भयो भने पक्कै पनि आकाश श्रेष्ठको लागि यो मुभीले एउटा ठुलो इतिहास रोच्ने देखिएको छ तर त्यो भने भदौ 1 गते पछि मात्रै थाहा हुनेछ आकाश श्रेष्ठद्वारा अभिनय गरिएको नयाँ मुभी हिँड्दा हिँड्दै हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा लेख्नुहोला र मेरो यो भिडियो तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको पनि प्लिज तल लेख्न नभुल्नुहोला भन्दै आजको लागि यति नै नेक्स्ट टाइम फेरि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई नेपाली सिनेमालाई माया गरौँ